यसुक्रिस्टको नाममा सबैलाई जयमसीह अनि नमस्कार। म सन्देश मौलाती अनि उहाँ मेरो साथी ललित वाइपर। आज म तपाईँहरूलाई आज एउटा भजन सुनाउन गइरहेका छौँ, सुसमाचारीय भजन 215 को। अनि सुन न हे दाजुभाइ प्रभुको वचनलाई, सुन न दिदी बहिनी प्रभुको वचनलाई। अनि साँच्चै नै यो भजनको अनि अर्थहरूलाई तपाईँले शब्दहरूलाई ध्यान दिनुहोला। अनि अर्को कुरा भन्न चाहन्छु तपाईँहरूलाई, अनि हामीलाई चाहिँ गिटार बजाउन पर्फेक्टली आउँदैन भन्दा नि कटहरू पनि त्यति राम्रोसँग राख्न आउँदैन, अनि उसलाई मादल पनि पर्फेक्टली बजाउन आउँदैन। तपाईँ चाहिँ यसलाई भन्दा गीतलाई चाहिँ ध्यान दिनुहोला, किनभने हामीले चाहिँ यो महिमाको निम्ति, परमेश्वरको महिमाको निम्ति गाउँदैछौँ, र तपाईँहरूलाई सुनेर आशिषित हुनुहोला। हुन्छ, धन्यवाद। सुन न हे दाजुभाइ प्रभुको वचनलाई, सुन न दिदी बहिनी प्रभुको वचनलाई, सुन न दिदी बहिनी प्रभुको वचनलाई। ईश्वरको पुत्र प्रभु येशू ख्रीष्ट बचाउन पापीलाई, ईश्वरको पुत्र प्रभु येशू ख्रीष्ट बचाउन आशिषमय भजन छ, अनि यो चाहिँ तपाईँहरूको जीवनमा प्रेरणा मिल्ने, आशिषित हुने, तपाईँको आत्मा बचाउने। अनि म भन्दछु, अनि हामी चाहिँ संसारमा छौँ, संसारको हरेक कुरा व्यर्थको हो, यानि कि तपाईँको परिवार अनि यो पृथ्वीमा जति पनि देश हो, हाम्रो आँखाको अभिलाषा र जीवनको सिकेहरू सबै कुरा चाहिँ व्यर्थको हो। अनि यी कुराहरू चाहिँ हामीसँग अनन्त रहँदैन, अनि अनन्त चाहिँ हामीसँग रहनुहुने, हामीसँग जीवित येशू ख्रीष्ट हुनुहुन्छ। जब हामी उहाँलाई विश्वास गर्दछौँ अनि उहाँको आज्ञाहरू पालन गर्दछौँ, अनि हामीले चाहिँ अनन्त जीवन पाउँछौँ, किनभने संसारको कुराहरूले हामीले सबै कुराहरू चाहिँ हामीसँग अनन्तसँग रहँदैन। हामी अनन्तसँग रहन चाहिँ हामी येशूमा विश्वास गर्नुपर्छ। हुन्छ, धन्यवाद। जय मसीह। नमस्कार।